मेरा नाम सुभाष तामाङ, म चाहिँ गल्फ खेलाडी हो। जित्छु जस्तो पनि लागेको थियो, किनकि खेल्दै गएपछि स्कोर पनि राम्रो आयो। मन त ठुलो एकदम खुसी पनि लाग्यो, किनकि म जस्तो एउटा उसले सानो लेभलको मान्छेले किनकि गोल जित्यो भने त ठुलै हो। बाबा चाहिँ बिहेको पार्टीमा जानुभएको थियो अरे, अनि एउटा दाइले राजन दाई भन्नुभएको थियो, उहाँले चाहिँ बाबालाई यो तपाईँको छ र हो भनेर सोधेर, अनि त्यसपछि गोल्ड मेडल लिएर आएको रहेछ नि त भन्नुभएको रहेछ, अनि त्यसपछि ओहो हो रहेछ भनेर एकदम खुसी हुनु मैले। बुवाले एकदम बधाई दिनुभयो, खुसी लाग्यो छोरा भन्नुभयो, अझै पनि मिहिनेत गर्दै गर्नु, एक न एक दिन दिन्छ भगवान्ले। मम्मी अपाङ्ग हुनुहुन्छ, बाबा ज्यामी काम गर्नुहुन्छ, सानो भाइ छ 10 वर्षको, पढेको त त्यति छैन, 3 क्लाससम्म चाहिँ पढ्यो, किनकि बाउआमाको स्थिति पनि त्यति थोरै कमी थियो, अनि त्यही भएर भन्नुहुन्थ्यो मम्मीले आमा बाउले पनि पढाउन सकेन भनेर। भाइले पढाउनु भन्छ, बोर्डिङ स्कुलमा पढाउनुहुन्छ, अब भाइको लागि पनि के गर्नु मन छ सोच, उसलाई पनि गल्फै सिकाउँछु। म चाहिँ वर्षमा एकचोटि जान्थेँ दसैँ र तिहारमा, अनि त्यहीँ उता आरएनजिसीमा काम गर्दा गर्दै तलब पनि अलिअलि आउँथ्यो, अनि त्यसपछि त्यही तलब दिन्थ्यो आमा बाउलाई, अनि त्यसपछि खुसी हुनुहुन्थ्यो आमा बाउ पनि। गाउँबाट आएको त अब सहर दिएको त एकदम झिलमिल हुन्छ नि होइन। फुपूको छोरा विनोद तामाङ हुनुहुन्छ, त्यो चाहिँ गल्फमा काम गर्नुहुन्थ्यो, अनि उसको मम्मीले एक दिन मलाई खाना पुऱ्याउन जाँदाखेरि जानु भन्नुभएको थियो, अनि त्यसपछि एउटा दाई भेट्नुभयो त्यहाँ श्याम तामाङ भन्ने, अनि त्यो दाईले काम गर्ने हो भाइ भने सोध्नु भएको थियो, अनि मैले हुन्छ भने, अनि त्यहीँ काम गर्दा गर्दा गर्दै सिकेको गल्फ चाहिँ त्यही बल टिप्ने, अनि त्यसपछि बिहान 6 बजीदेखि 12 बजीसम्म हुन्थ्यो ड्युटी, तलब चाहिँ 4,000 दिन्थ्यो, अनि खाजाना पैसा 25 रुपियाँ दिन्थ्यो, त्यही खाजा 25 को चाउमिन आउँथ्यो, अनि चाउमिन खाँदै फुर्सद भए बेलामा त्यो खेलाडीहरूले बल हान्नु देख्दाखेरि हेर्थेँ, अनि रेन्जको अलिक भित्तामा बसेर हेर्थेँ क्या, अनि म पनि हेर्थेँ, अनि त्यसपछि आहा यसरी हान्नु पाए त भन्ने सोच हुन्थ्यो, छुनु पाउँथ्यो लट्टी किन स्विङ गर्नु पर्थ्यो, अनि टाइस सर आउनुभयो, किनकि टाइसरले हेर्नुभयो सबै, अनि त्यसपछि हेर्दाखेरि स्विङ बलहरू राम्रो थियो, अनि त्यसपछि एउटा जुनियर गेम थियो, अनि त्यसपछि त्यहीँ खेल्यो, स्कोर राम्रो लिएर आउनुभयो, अनि त्यसपछि खेल्दा खेल्दा खेल्दै अनि एमेचर गेम पनि खेल्यो, अनि त्यसपछि फर्स्ट सेकेन्ड हुन्थ्यो, अनि त्यसपछि अरू प्रोफेसनल गेममा पनि अलिक राम्रो गऱ्यो। सबै टासीकोहरूले सल्ली गर्नुहुन्थ्यो, लुगासुगा ग्लोभ्स बल टीहरू सबै उहाँले दिनुहुन्थ्यो। फर्स्ट सुरुमा भुटान भयो, अनि त्यसपछि सिङ्गापुर, अनि त्यसपछि भियतनाम, अनि भियतनाम गएपछि बङ्गलादेश, अनि त्यसपछि बङ्गलादेश गएपछि चाइना, अनि थाइल्यान्ड, अनि त्यसपछि यहीँ भुटानमा पनि गएको थिएँ, यस्तो थर्ड भएर त्यहाँ ठाउँ नै राम्रो थियो, किनकि झिलिमिली एकदम ठुल्ठुलो घरहरू होइन, रोडहरू पनि एकदम राम्रो, अनि त्यसपछि गल्फ कोर्सहरू पनि एकदम दामी, एकदम राम्रो खाले। विदेशी खेलाडीहरूको त लाइफ त एकदम छुट्टै हुन्छ नि, गाडीमा चाहिँ झट्ट लागेर, साथीहरू त छैन त्यति, यहीँ गल्फमै खेल्छु, अबको इच्छा गल्फमै उ गर्न चाहन्छु, गल्फ राम्रो खेलेर इन्डियन टुरसम्म चाहिँ खेल्नको लागि गर्छु।